वही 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 माउंटेन ड्यू डर के आगे जीत है। सो हे गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ म लगभग 7 बजीतिर उठेर चिया पकाउँदैछु होइन। आज चाहिँ म कलेज गइनँ, सो त्यही भएर चिया पकाएर खाँदैछु। कलेज किन गइनँ भनेर म तपाईँहरूलाई भनिहाल्छु अहिले भिडियोमा होइन। सो गाइज, आज चाहिँ हाम्रो प्लान छ घुम्न जाने तगडीबाली होइन। जे होस्, आज हामीले चाहिँ धेरै अगाडिदेखि प्लान गरेको थियौँ माथि घुम्न जाने, कतै कुनै ठाउँ घुम्न जाने। सो आज चाहिँ सबैको दिन फुर्सदिलो छ। फुर्सदिलो मतलब त्यस्तो केही काम छैन, आज कलेज चाहिँ गइएन सबैजना होइन, त्यति चाहिँ अलिकति त्यो भयो, तर केही छैन, हामी पर्सि रिकभर गरिहाल्छौँ। अनि आज मौसम पनि हुसे हुसे लाग्दैछ, घाम पनि लाग्दैछ, त्यस्तो नराम्रो पनि हुँदैन, पानी त आउँदैन होला आज। सो आज चाहिँ घुम्ने प्लान छ। अहिले चाहिँ बिहान उठेर चियासा खाइँदैछ होइन। बिहान चिया भएन भने चाहिँ मलाई एकदम के भएन भन्ने जस्तो लाग्छ होइन। उता कलेज जाँदा चाहिँ खाइँदैन चिया चाहिँ, तर अहिले कलेज नजाँदा चाहिँ म पकाएर बिहान बिहान टक्कसँगले चिया खाँदैछु। हाताको मैला सुनको थैला के गर्नु धनले, अर्काको गर्लफ्रेन्ड हेरेर बस्छु आनन्दी मनले। छाता पुगो भने पानी आउँदैन भनेर सोचेर हालेको छु होइन जे होस्। अनि अब चाहिँ म खाँदैछु खाना बिहानको, जुन छ सिम्पल खाना र दाल। सो गाइस, म चाहिँ बाइकमा तेल हाल्दैछु होइन, हाम्रो अङ्कलले हालिदिनु हुँदैछ। कति खान्छौँ मायालु तेल हरे नि त मुटो फुटेर मर्छ है फेरि। मैले मेरो देसी गर्लफ्रेन्डलाई भनेको, जुन चाहिँ मेरो बाइक हो। सो गाइस, हामी चाहिँ सबै भेला भइसकेको छौँ होइन, हामी यति केटाहरू जाने हो। हाम्रो बाइक चाहिँ रेडी भइसक्यो, सामान सबै रेडी भइसक्यो होइन। हेलो गाइस, हेलो, जाने होइन त आज? जाने हो। ल, अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ जाँदैछौँ डाँडै डाँडा, अब ठ्याक्कै पुगिन्छ होइन। सो हेर्नुपर्छ आजको गर्ने कस्तो हुन्छ। भिडियो अन्तिमसम्म हेरेर एक नम्बर, भिडियो अन्तिमसम्म हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ बाटोको बिचतिर आइसकेको छौँ होइन। बाटो चाहिँ यस्तो छ, केटाहरू कुदिरहेछ, बिजोग छ बर्खाको बाटो यस्तै हो होइन। हामी केटाहरू एकअर्काको सपोर्ट गर्दै हिँडिरहेछ। कस्तो हुँदैछ जर्नी? एकदम बबाल गाइज, हामी चाहिँ त्रिवेणी आइसकेको छौँ। केटा, अहिलेसम्मको जर्नी कस्तो भयो तिमीहरूलाई? अब चाहिँ यहाँदेखि उताको जर्नी चाहिँ एकदम राम्रो हुन्छ, किनभने यहाँदेखि पिजे पिच्छ। सो हेरौँ आजको कस्तो हुन्छ जर्नी, अनि भ्लग अन्तिमसम्म हेर्नु होला, धन्यवाद। ल गाइज, हामी चाहिँ रक्सेबाट उकालो लाग्यौँ। हाम्रो केटाहरू अगाडि कुदिरहेछ। हाम्रो मनिष जस्तै गाडी कुदाइरहेछ। हामी चाहिँ अब दिदीबहिनी झर्ना जाने बाटो पुगिसक्यौँ होइन। अब हामी चाहिँ लागिसक्यौँ, बस तर ल, हामी लाग्यो दिदीबहिनी झर्नातिर। बाटो चाहिँ यस्तो रहेछ, दिदीबहिनी झर्ना। टाढा त होइन नि मनिष? होइन, खासै टाढा, जो चाहिँ स्थानीय ठाउँमा रहेको एउटा झर्ना हो, जो हामीले घुम्न पाएको छैनौँ अहिलेसम्म। त्यो अहिले हामी घुम्न जाँदैछौँ होइन। त्यहाँको दृश्य तपाईँहरूलाई देखाउँछौँ कस्तो हुन्छ, के छ कस्तो छ, बाटो कस्तो छ। यो भ्लगको बाटो पनि तपाईँहरूले धेरै कुरा जान सक्नुहुन्छ। अनि तपाईँहरूलाई थाहा हुन्छ क्या, जस यस्तो छ बाटो, यताबाट जानुपर्छ, यताउता यस्तो स्थानीय ठाउँ छ, त्यही भएर हामी भ्लग बनाउँदैछौँ। भिडियो अलिक समय हेरिदिनु होला। बाटो यस्तो छ गाई,
हल्का फुल्का लागिहाल्छ अब बर्खा हो झन्डै लडियो होइन लगाइ अब चाहिँ हामी लगभग पुगिन पुगिन लागे जस्तो छ बाटो चाहिँ यस्तो रहेछ रक्सेदेखि करिब कति 5 किलोमिटर होला होइन मनिष तर आज चाहिँ बदल पानी आउँछ होला रेनकोट पनि हामी लगभग झर्नाकै छेउछाउ नै आइपुगे जस्तो छ ल झलनाथ दोस्त गइसक्यो दिवस दोस्त पनि गयो अब हामी पछि पछि आउँछौँ केटाहरूको बाटो चाहिँ एकदम खत्रै रहेछ अहिले बर्खाले गर्दा पनि होला होइन आज चाहिँ मौसमले साथ दियो भने भोलिदेखि त जत्रै पानी आओस् न जस्तो त के हो यो खाएर जाउँ क्या हो मनिष दोस्त यहाँ चाहिँ एकदम डिजे पार्टी जस्तो छ होइन जङ्गलको बिचमा पो रहेछ कहाँ छ झर्ना चाहिँ आज चाहिँ हामी कलेज पनि नगइ नगइकन यता ढुङ्न आएको छौँ होइन गाई होइन नखोटी गरे भइगयो ल गाई चाहिँ हामी चाहिँ लगभग झर्नाको छेउछाउ आइपुग्यौँ होइन सो गाइज हामी चाहिँ फाइनली दिदी बहिनी झर्ना आइसकेको छौँ होइन यहाँ पर देख्न सकिन्छ म देखाउँथेँ तर यो जुम भएन जे होस् यहाँबाट दिदी बहिनी झर्ना करिब हामी आइ नै सकेका छौँ अब चाहिँ हामी ठ्याक्कै वहीँ गएर भेट्छौँ ल तपाईँहरूसँग सो गाइज हामी चाहिँ फाइनली दिदी बहिनी झर्नाको चौतारा आइसकेको छौँ यहाँदेखि प्रष्ट देख्न सकिन्छ हामीले दिदी बहिनी झर्नाको दृश्य यतापट्टि दिदी हुनुहुन्छ भने यतापट्टि बहिनी हुनुहुन्छ होइन सो हाम्रो बाइकहरू चाहिँ यहाँ पार्क गरेको छौँ आजको मौसम चाहिँ ठिकै छ पानी आउँदैन होला भाग्यले साथ दिन्छ भन्ने कामना गर्दै हामी घुम्दैछौँ सो गाइस यहाँ चाहिँ पर्यटकहरूको लागि चाहिँ एउटा राम्रो कटेज जस्तो बनाइदिएको रहेछ यहाँ चाहिँ बसेर पानी सानी आउँदाखेरि चियासा पकाएर खाने ठाउँ होइन अनि यहाँ डाइनिङ टेबल यस खाजा साजा खाने ठाउँ रहेछ केटाहरू एकदम खुसी भइरहेछ म पनि एकदम खुसी